यो फैसला दुई तीनवटा किसिमले ऐतिहासिक हुन्छ। एउटा चाहिँ यो फैसलाको समर्थन या यो फैसलाको प्रशंसा गर्ने कुरा छोटो समयसम्म रहन सक्छ, किनकि यसले को सत्तामा पुग्ने र को नपुग्ने, को प्रधानमन्त्री बन्ने र नबन्ने भन्ने विषयमा केन्द्रित रहेको कारणले राजनीतिक रूपमा सत्तामा पुग्ने र नपुग्ने विषय लामो समयसम्म चर्चाको विषय हुँदैन। यसले छोटो समयसम्म यसले त्यो अर्थमा चर्चा पाउँछ। तर यसले भविष्यमा पनि प्रधानमन्त्रीको नियुक्तिको जुन संवैधानिक व्यवस्था छ, खास गरिकन धारा 76 को 5, धारा 76 को 4, धारा 76 को 7लाई व्याख्या गर्ने सन्दर्भमा यसले लामो समयसम्म यसका सकारात्मक र नकारात्मक असर रहन्छन्। त्यो कारणले यो फैसला ऐतिहासिक छ। दोस्रो कारण चाहिँ यो फैसलाले फ्लोर क्रसलाई मान्यता दिएको अवस्था छ। खास गरिकन धारा 76(5) को सरकार गठनका सन्दर्भमा यसले फ्लोर क्रसलाई मात्रै मान्यता दिएन कि फ्लोर क्रस गरेर मतदान दिएको अवस्थामा पनि कारबाही नगर्नु भनेर निर्देश यसले दियो। यस्तो अवस्थामा संविधानको धारा 88सँग सम्बन्धित फ्लोर क्रसको विषय र राजनीतिक दलसँग सम्बन्धित ऐन 2073 का विभिन्न प्रावधानहरूलाई यसले निष्क्रिय र निस्तेज बनायो। त्यो अर्थमा अदालतले संविधानको व्याख्या गर्ने हो कि संविधान र कानुनलाई नै परिमार्जन गर्ने हो भन्ने विषय चाहिँ यो फैसलासँग सम्बन्धित सधैँ र लामो समयसम्म चर्चा र परिचर्चामा रहन्छ र मूलत यसले आलोचना खेप्नुपर्ने हुन्छ यो फैसलाले। त्यसर्थ लामो समयसम्म यो फैसला आलोच्य बन्छ, त्यसर्थमा पनि यो ऐतिहासिक रहन्छ भन्ने मलाई लाग्छ। दोस्रो तेस्रो यो फैसलाले हामी टेक्निकल भाषामा कानुनी भाषामा रिक्युजल भन्छौँ। रिक्युजल भने चाहिँ कतिपय अवस्थामा न्यायाधीशहरूले बेन्चमा बस्न हुँदैन भन्ने विषय। यो विषयलाई जसरी यो फैसलामा उठाइएको छ र जुन रूपमा सम्बोधन गर्न खोजिएको छ त्यो ज्यादै गम्भीर, त्रुटिपूर्ण र आक्षेपयुक्त छ। त्यसले यो विषय यो फैसलाको जीवनभरि उठिरहने विषय हो। त्यसले रिक्युजलको विषयमा पनि यो विषय उठ्छ र म मूलत आज रिक्युजलकै विषयमा तपाईसँग बोल्छु, अरू विषयमा म पछि बोल्नेछु। तेस्रो पक्ष यो भयो। र चौथो पक्ष राष्ट्रपतिको अधिकारको विषयमा यसले जुन व्याख्या गर्यो, संविधानमा जसरी परिमार्जन गर्यो, त्यसले सिङ्गो गणतन्त्रको चरित्रलाई नै यसले असर पार्छ। गणतन्त्रमा राष्ट्रपतिको भूमिका के हुने भन्ने विषय चाहिँ यसले राष्ट्रपतिको कुनै भूमिका नै देखेन। धारा 76 को संविधानले धारा 76 अन्तर्गत राष्ट्रपतिलाई जुन भूमिका दिएको थियो त्यो भूमिका यसले देखेन। नदेखिसके पछाडि यो फैसलाले गणतन्त्रको कार्यान्वयनमा पनि यसले चाहिँ कमजोर बनाउँछ। गणतन्त्रलाई, राष्ट्रपतिको त्यो संस्थालाई कमजोर बनाएको छ। त्यसर्थमा पनि यसको आलोचना या समीक्षा भइरहन्छ भन्ने मलाई लाग्छ। र पाँचौँ धारा 76 को 4 को प्रधानमन्त्री, खास गरिकन प्रधानमन्त्री ओली चाहिँ धारा 76 को 5 अन्तर्गत क्यान्डिडेट नै हुन पाउँदैनन्, उनले दाबी नै गर्न पाउँदैनन् भन्ने जुन निष्कर्षमा अदालत पुग्यो त्यो एउटा फल्टी कन्क्लुजन, गलत निष्कर्षमा जुन पुग्यो त्यसले भोलिका दिनमा पनि ठुलो असर पार्छ र यो आलोच्य रहन्छ भन्ने मलाई लाग्छ। यति धेरै आलोचनाका बावजुद पनि यो फैसलाका केही राम्रा पक्ष छन्। छोटो समयमा ज्यादै गम्भीरतापूर्वक यो फैसला लेखिएको छ, लामो फैसला छ, धेरै विषयमा चर्चा छलफल गरिएको छ, मेहनत गरेर लेखिएको छ, समग्रतामा भाषा पनि राम्रो छ, ठाउँ ठाउँ हामीलाई आरोप लगाइएको छ तर त्यो बाहेक अरू भाषा पनि राम्रो छ, रेफरेन्सहरू पनि धेरै दिएको छ। यी राम्रा पक्ष हुन् तर रेफरेन्सहरू इन्कम्प्लिट छन्। इन्कम्प्लिट यो अर्थमा कि एउटा निष्कर्षमा पुग्नलाई जे चाहिन्छ त्यो मात्रै लिएको छ, जबकि त्यो रेफरेन्सका सबै पक्षको विश्लेषण गरिएको छैन। त्यसले रेफरेन्स जुन रूपमा राख्यो त्यसले कतै रेफरेन्स राखाइ चाहिँ निष्पक्ष देखिँदैन। त्यसले यी पक्षहरूको विषयमा समग्रमा चर्चा हुन्छ। अब म यी सबै पक्षको बारेमा म छलफल गर्दिन, म खाली रिक्युजलको बारेमा मात्रै म चर्चा गर्छु। रिक्युजलको सन्दर्भमा प्रतिनिधि सभासँग सम्बन्धित पछिल्ला दिनमा दुईटा मुद्दा, एउटा 77 साल फागुन 11 गते निर्णय भएको एउटा मुद्दा, अर्को 78 साल असार 28 गते निर्णय भएको दोस्रो मुद्दा। रिक्युजललाई हेर्दा यी दुईटै मुद्दालाई हामीले सँगसँगै हेर्नुपर्ने हुन्छ। योभन्दा पहिलो भनेको 77 फागुन 11, त्यसलाई मैले पहिलो र अहिलेकोलाई दोस्रो भन्छु सजिलोको लागि। पहिलो मुद्दामा माननीय न्यायाधीश हरिकृष्ण कार्की सहितको जब इजलास बस्यो, त्यहाँनिर जो संसद विघटनको पक्षमा उभिनुभएका कानुन व्यवसायहरू हुनुहुन्थ्यो, देव गुरुङ लगायतको तर्फबाट उभिनुभएका कानुन व्यवसायहरू हुनुहुन्थ्यो, अहिले पनि तिनै कानुन व्यवसायहरू यसमा शेरबहादुरजीको तर्फबाट उभिनु भएको छ। उहाँहरूको तर्क के थियो भने माननीय न्यायाधीश हरिकृष्ण कार्की इजलासमा बस्नु हुँदैन, किनकि उहाँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नियुक्त हुनुभएको महान्यायाधिवक्ता अटर्नी जनरल हुनुहुन्थ्यो भन्ने आर्गुमेन्ट थियो। त्यो आर्गुमेन्टका आधारमा हरिकृष्ण कार्कीजी आफैले म यो इजलासमा बस्दिनँ भनेर आदेश लेख्नुभयो र उहाँ बस्नु भएन। यहाँनिर प्रश्न के थियो भने हरिकृष्ण कार्कीजीले उसो भने सरकार विरुद्धका कुनै पनि मुद्दा हेर्न मिल्ने कि नमिल्ने, किनकि सरकार विरुद्धका थुप्रै मुद्दा उहाँले हेर्नु भएको छ। र जो लयरले यो विषय उठाउनुभयो उहाँहरूले हरिकृष्ण कार्कीजीको इजलासमा सरकार विरुद्धको मुद्दामा बहस पनि गर्नुभएको छ, तर पर्टिकुलर यही मुद्दामा चाहिँ किन हेर्न नमिल्ने भन्ने कुरोको कुनै जस्टिफिकेसन छैन। शङ्का के गर्यो भने हरिकृष्ण कार्कीजीले ओलीजीलाई फेभर गर्नुहोला भन्ने शङ्का गरियो, सरकारलाई फेभर गर्नुहोला भनेपछि अरू मुद्दामा पनि त सरकारलाई फेभर गर्नुहुन्छ भनेर त्यो इस्यु उठाइनु पर्थ्यो नि। यहाँ के देखिन्छ भने राजनैतिक उद्देश्यले प्रेरित भएर को न्यायाधीश इजलासमा बस्नुहुन्छ र बस्नु हुँदैन भन्ने प्रश्न उठाउन थालियो र त्यो उठाउने काम कसले गर्यो भन्दाखेरि जो संसद विघटनको विपक्षमा हुनुहुन्थ्यो उहाँहरूले उठाउनुभयो। त्यस पछाडि दोस्रो संसद विघटनको मुद्दामा जसरी बेन्च गठन भयो, त्यो बेन्च गठन हुँदाखेरि सुरुमा 5 जना माननीय न्यायाधीशहरू रहनुभयो, जहाँ माननीय न्यायाधीश तेजबहादुर केसी र माननीय न्यायाधीश बमकुमार श्रेष्ठ लगायत प्रधान न्यायाधीश भइहाल्नुभयो र डाक्टर आनन्दमोहन भट्टराई माननीय न्यायाधीश र माननीय न्यायाधीश दीपक कार्के, उहाँहरूसहितको 5 जनाको इजलास थियो। त्यो इजलासमा फेरि उहाँहरूले नै के प्रश्न उठाउनुभयो भने शेरबहादुर देवपाजीको लयरहरूले के प्रश्न उठाउनुभयो भने माननीय तेजबहादुर केसी र माननीय न्यायाधीश बमकुमार श्रेष्ठ इजलासमा बस्न मिल्दैन भन्ने प्रश्न उठाउनुभयो। किन त्यो प्रश्न उठाउनु भने फागुन 23 गतेको जुन निर्णय भएको थियो, एमाले र माओवादी केन्द्र एउटै पार्टी भएर जानको लागि 15 दिनभित्र या त निर्वाचन आयोगमा जाओ, अर्को पार्टीको नाम राखेर जान मिल्दैन, यदि एक भएर जाँदैनौ भने तिमीहरू अलग अलग दल हौ भन्ने किसिमको जुन निर्णय भएको थियो, त्यो निर्णय मान्य न्यायाधीश बमकुमार श्रेष्ठले गर्नुभएकोले यो मुद्दामा उहाँ बस्न मिल्दैन भनेर भनियो। प्रश्न के उठ्छ भने त्यो मुद्दा र यो मुद्दामा कतिको सार्थक सम्बन्ध थियो, यो छलफलको विषय हो। अब यसलाई एउटा सार्थक सम्बन्ध छ भन्ने हो भने सरकारसँग सम्बन्धित कुनै पनि विषयमा बमकुमार श्रेष्ठले मुद्दा हेर्नुभएको कारणले यो विषयमा हेर्न मिल्दैन भन्ने यो त कस्तो हुन्छ भने त्यसको क्षेत्र चाहिँ एकदमै व्यापक एब्स्ट्र्युस तर्क भयो। र माननीय तेजबहादुर केसीको विषयमा के भन्यो भने त्यो विषयको रिभ्यू हुँदाखेरि 3 जना न्यायाधीशको इजलासबाट हेर्दाखेरि त्यो रिभ्यू नदिने मध्येको 1 जना तेजबहादुर केसी माननीय हुनुहुन्थ्यो, त्यसले उहाँले पनि हेर्न मिल्दैन भन्यो। यो विषय चर्को रूपमा उठ्यो। चर्को रूपमा उठिसके पछाडि 5 जना न्यायाधीशमध्ये 4 जना न्यायाधीशहरूले यो विषयमा आफ्नो आदेश लेख्नुभयो। डाक्टर आनन्दमोहन भट्टराई र माननीय न्यायाधीश दीपक कार्कीको एउटा आदेश आयो 2 जनाको, तेजबहादुर केसी र र बमकुमार श्रेष्ठको अर्को आदेश आयो। तेजबहादुर केसीले छुट्टै लेख्नु भएको छ, बमकुमार श्रेष्ठले छुट्टै लेख्नु भएको छ, तर दीपक कार्की र डाक्टर आनन्दमोहन भट्टराईकोमा संयुक्त रूपमा आएको छ। अब तेजबहादुर केसी र बमकुमार श्रेष्ठले के भन्नुभयो भने त्यो मुद्दा र यो मुद्दाको बिचमा सार्थक सम्बन्ध छैन, त्यसैले यो मुद्दामा हामी बस्दैखेरि हाम्रो बायसनेस हुन्छ भन्ने कुरा होइन, हामी बस्न मिल्छ भन्ने उहाँहरूको आदेश आयो। त्यस पछाडि दीपक कार्की र आनन्दमोहन भट्टराईको आदेश के आयो भने तेजबहादुर केसी र बमकुमार श्रेष्ठले फागुन 23 को निर्णय गर्नुभएकोले त्यो मुद्दा र यो मुद्दामा सार्थक सम्बन्ध छ, त्यसैले उहाँहरू यसमा बस्न मिल्दैन, यदि उहाँहरू यो इजलासमा बस्ने हामी बस्दैनौँ, तर प्रधान न्यायाधीशले हामीलाई चाहिँ यो मुद्दाको संवैधानिक इजलासमा राख्न अनुरोध गर्दछौँ भन्ने आयो। दिस इज अ भेरी सिरियस इश्यू। यहाँ दुई तीनवटा सिरियस इश्यू छन्। पहिलो कुरा त हाम्रो कानुनमा भएको व्यवस्था त्यो देवानी संहितामा होस् या सर्वोच्च अदालत नियमावलीमा होस् या हाम्रो न्यायाधीशहरूको आचार संहितामा होस्, कुनै पनि न्यायाधीशले म यो मुद्दा हेर्दिनँ, म बस्दिनँ भन्न पाइन्छ, तर अर्को न्यायाधीश बस्दाखेरि म बस्दिनँ तर मलाई चाहिँ राखियोस् भन्ने जुन तर्क गरियो वो चाहिँ कम्प्लिटली यो रिक्युजलको सिद्धान्तभन्दा विरुद्धमा छ, अगेन्स्ट छ। त्यसैले आनन्दमोहन भट्टराई र दीपक कार्कीको जुन आदेश आयो त्यो आदेश कुनै पनि हालतमा स्वीकार्य छैन। उहाँहरू दुईजना राम्रो न्यायाधीश हो, फेरि उहाँहरू त्यो इजलासमा बस्ने कुरामा कुनै विरोध होइन, तर उहाँहरूले जुन किसिमको रिक्युजलको जुन आदेश लेख्नुभयो त्यो आदेश चाहिँ सैद्धान्तिक रूपमा नै फल्टी छ र उहाँले आफ्नै कलिगलाई सेन्सर गर्नुभयो। यिनीहरू बस्यो भने हामी बस्दैनौँ, उहाँहरू बस्यो भने हामी बस्दैनौँ। अब यो भनिसके पछाडि ती दुईजना न्यायाधीशहरूको स्टेटस के भयो? त्यसले त ती दुईजना न्यायाधीशहरूमाथि अर्थात् मान्य न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठमाथि जुन किसिमको सेन्सर गरियो त्यो किसिमले सेन्सर गरिनु ठिक थिएन, त्यो अनुपयुक्त थियो। त्यसैले महान्याधिवक्ता लगायतको टिमले हामीहरूले के बहस गऱ्यौँ भने को न्यायाधीश इजलासमा बस्ने या को न्यायाधीश नबस्ने भन्ने कुरा चाहिँ न्यायाधीशको स्वविवेकको कुरा हो, तर को न्यायाधीश बस्ने को न्यायाधीश नबस्ने भनेर विभिन्न किसिमले दबाब सिर्जना गर्नु हुँदैन। जस्तो यहाँ मैले जुन दबाब भन्ने शब्द प्रयोग गरेँ, सर्वोच्च अदालत 12 का अध्यक्षले प्रधान न्यायाधीशलाई भेटेर यो बेन्च अहिले भएको बेन्च नराख्नुहोस्, सिनियर न्यायाधीशहरूलाई राख्नुहोस् भनेर गएर भन्नुभयो, अनि उहाँहरूको बिचमा सहमति भयो। नियमावलीमा नै सर्वोच्च अदालत नियमावलीमै परिवर्तन गर्ने, संशोधन गर्ने सहमति भयो र त्यस किसिमले नयाँ बेन्च बस्यो। अब यहाँनिर प्रश्न के आउँछ भने बारले गएर प्रधान न्यायाधीशलाई भेटेर कस्तो बेन्च राख र कस्तो बेन्च नराख भनेर भन्ने होइन, बारको त्यो क्षेत्राधिकार होइन, किन बारभित्र त सबै लयर छन्, पक्षमा बहस गर्ने लयर पनि छन्, विपक्षमा बहस गर्ने लयर पनि छन्, बारले एउटा पक्षको मात्रै प्रतिनिधित्व गर्दैन। त्यसैले तेजबहादुर केसी, मान्य न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठलाई नराख्नको लागि इजलासमा पनि बहस गर्ने र बारले पनि गएर त्यो कुरा परोक्ष अपरोक्ष रूपमा प्रधान न्यायाधीशलाई भन्ने यो जुन किसिमको अवस्था देखियो त्यो एकदमै दुर्भाग्यपूर्ण रह्यो। र त्यस पछाडि जुन इजलास बन्यो प्रधान न्यायाधीश, अब सिनियर न्यायाधीशहरूको दीपक कुमार कार्की, मीरामैया श्रेष्ठ, आनन्दमोहन भट्टराई र अर्को को रहनुभयो ईश्वर खतिवडा श्रीमान, उहाँहरूको 5 जनाको इजलास बन्यो। र त्यो इजलासमा हामीले के प्रश्न उठायौँ भने रिक्युजलको सिद्धान्तको बारेमा व्याख्या होस्। के हो त्यो रिक्युजल? कस्तो अवस्थामा रिक्युजल गर्न मिल्छ, कस्तो अवस्थामा मिल्दैन? एउटा न्यायाधीशले अर्को न्यायाधीशमाथि सेन्सर गर्न मिल्छ कि मिल्दैन? यसका सिद्धान्तहरू के हुन्? समग्रतामा हेरियोस् भनेर हामीले भन्यौँ। तर आदेश आउँदाखेरि समग्रतामा आदेश आएन। आदेशले के गर्यो भने, त्यो निर्णयले के गर्यो भने, म यहाँलाई अलिकति यो पढ़ेरै सुनाउन चाहन्छु। त्यो आदेशले चाहिँ यसले महत्त्वपूर्ण कुराहरू लेख्यो। एउटा के लेख्यो भने प्रतिनिधि नेपाल सरकार सम्बद्ध निकाय र पदाधिकारीहरूको तर्फबाट सरोकार रहेको भनी प्रतिनिधित्व र प्रतीक्षा गर्न उपस्थित हुन आउनुभएका विद्वान महान्यायाधिवक्ता लगायतका सरकारी वकिलहरू सहितका कानुन व्यवसायहरूबाट जे जो भाषा, एकदमै महत्त्वपूर्ण छ, जे जो भाषा शैली तर्क र विषयवस्तु प्रस्तुत हुन आए त्यसलाई स्वाभाविक तार्किक र ग्रहणयोग्य मान्न सकिएन। सिरियस अक्युजेसन हामीमाथि लगाइयो। हाम्रा तर्कहरू हामीले उठाएका विषयहरू अदालतले ग्रहण नगर्न सक्छ, त्यो अदालतको स्वतन्त्रताको कुरा हो। इजलास स्वतन्त्र हुन्छ, तर महान्यायाधिवक्ता लगायत हामीहरू अदालतका अभिन्न अङ्ग हौँ। अदालत न्यायाधीशले मात्रै बन्दैन र हामी सिनियर एडभोकेट पनि हौँ र हामीले गर्ने बहस चाहिँ तार्किक छैन, स्वाभाविक छैन र हाम्रो भाषा ठिक छैन, शैली ठिक छैन, तर्क ठिक छैन भनेर जसरी आरोपित गरियो यो चाहिँ अदालतको डेकोरमभित्र पर्दैन, न्यायाधीश र न्यायपालिकाको आचार संहिताभित्र यो पर्दैन। यसरी अक्युज गरिन हुँदैन। यस्ता महत्त्वपूर्ण फैसलाहरूमा कानुन व्यवस्थाले उठाएका तर्कहरूको विश्लेषण गरिन्छ र धन्यवाद दिन्छु। आफूलाई चित्त नबुझेका तर्कहरू पनि तार्किक रूपमा राखेको र धन्यवाद दिन्छु, तर यहाँ चाहिँ अक्युज गर्ने काम गर्यो। त्यसले के देखाउँछ भने जसरी यो फैसला लेख्यो कतै यो पूर्वाग्रही त थिएन भन्ने कुरा देखाउँछ। यो विषय सधैँ यो फैसलाको जीवनभरि यो विषय उठ्छ। र मैले भर्खरै केही दिन अगाडि सर्वोच्च अदालतमा सूचनाको हक अन्तर्गत मैले निवेदन पनि दिएको छु र मैले त्यो निवेदनमा के भने किन हामीहरूले गरेको बहस के कारणले तार्किक भएन, के कारणले हाम्रो भाषा शैली ठिक भएन, किन हामीमाथि यसरी अक्युज गरियो, यो विषयमा जानकारी पाऊँ भनेर मैले निवेदन पनि दिएको छु। यो पढेरै सुनाउँछु। श्रीमान सूचना अधिकारीज्यू, श्री सर्वोच्च अदालत काठमाडौँ नेपाल, मिति 2077-04-04 र यसको दर्ता नम्बर 4578-44, विषय सूचना जानकारी पाऊँ भन्ने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा म निवेदकले 077WC 007 को उत्प्रेषण प्रमादेश समेतको मुद्दामा प्रत्यर्थी लिखित जवाब प्रस्तुतकर्ता तत्कालीन प्रधानमन्त्री श्री केपी शर्मा ओलीको तर्फबाट बहस गरेको थिएँ र मैले गरेको बहसका लिखित मुद्दाहरू समेत सम्मानित संवैधानिक इजलास समक्ष पेस गरेको थिएँ। सो मुद्दामा मैले बहस गर्दा प्रयोग गरेको भाषा शैली तर्क र विषयवस्तुको प्रस्तुति मर्यादित र तार्किक थियो भन्ने बारेमा म विश्वस्त छु। तथापि उक्त मुद्दाको मिति 78/3/28 गतेको आदेश फैसलाको पृष्ठ 63 प्रकरण 34मा प्रत्यर्थी नेपाल सरकार सम्बन्धी निकाय र पदाधिकारीहरूको तर्फबाट सरकार रहेको भनी प्रतिनिधित्व र प्रतिरक्षा गर्न उपस्थित हुन आउनुभएका विद्वान महान्यायाधिवक्ता लगायतका सरकारी वकिलहरू सहितका कानुन व्यवसायहरूबाट जे जो भाषा शैली तर्क र विषयवस्तु प्रस्तुत हुन आए त्यसलाई स्वाभाविक तार्किक ग्रहणयोग्य मान्न सकिएन भनी लेखिएको रहेछ र सो पढ्दा म दुखित भएको छु। अदालतले फैसला वा आदेशमा लेखेका कुराहरू ठोस प्रमाण र आधारसहित पुष्टि नभई लेखिएको हुँदैन। अदालतले अनुमान गरेर वा आत्मगत रूपमा यस्ता गम्भीर कुराहरू लेख्दैन र उठान पनि गर्दैन भन्ने बारेमा समेत म विश्वस्त छु। अदालत बहसमा प्रस्तुत गरेका तर्कसँग सहमत नहुन पनि सक्दछ। बहसका क्रममा निवेदन गरिएका विषयलाई अदालतले ग्रहण नै गर्नुपर्दछ भन्ने छैन, सो कुरा बोधगम्य छ, तर अदालतले संयमता अपनाउनु पर्दछ र आक्षेप लगाउनु हुँदैन। जसरी न्यायाधीश अदालतका अभिन्न अङ्ग हुन् त्यसरी नै कानुन व्यवसाय पनि अदालतका अभिन्न अङ्ग हुन्। कानुन व्यवसायलाई आक्षेप लगाउँदा अदालत समेतको मर्यादामा आँच आउने र अन्ततः अदालतको मानहानि हुने कुरा स्थापित मान्यता हो। तसर्थ उक्त बहसको क्रममा मैले अस्वाभाविक र अतार्किक रूपमा बहस नगरेको हुँदा मैले के कस्तो अस्वाभाविक अतार्किक भाषा शैली, भाषा को मात्र कुरा छैन, शैली पनि भन्नु भएको छ उहाँले। शैली तर्क र विषयवस्तु प्रस्तुत गरेको रहेछु, सो कुरा जान्न पाउने अधिकार नेपाली नागरिक र सो मुद्दामा बहस गर्ने कानुनी व्यवसायको हैसियतले भएको हुँदा सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 अन्तर्गत निम्न विषयमा यथार्थ र तथ्यगत जानकारी पाउन सादर अनुरोध गर्दछु। 1, म सहितका प्रतिनिधि तर्फका सबै कानुन व्यवसायले जे जो भाषा शैली तर्क र विषयवस्तु प्रस्तुत गरी अस्वाभाविक र अतार्किक बहस गरेका हुन् वा होइनन्, अर्थात् आदेशमा लेखिएको उक्त अंशले प्रतिनिधि तर्फबाट बहस गर्ने सबै कानुन व्यवसायलाई इंकित गरेको हो वा होइन। 2, यदि सबैलाई इंकित गरेको होइन भने को कसलाई इंकित गरेको होइन र मेरो सन्दर्भमा मलाई इंकित गरिएको हो वा होइन। 3, यदि सबैलाई इंगित गरेको भए मेरो हकमा मैले के त्यस्तो भाषा शैली तर्क र विषयवस्तु प्रस्तुत गरी अस्वाभाविक र अतार्किक बहस गरेको रहेछु, तथ्यगत र प्रमाणिक रूपमा जानकारी पाऊँ। म निवेदक स्वयं कानुनी व्यवस्थामा संलग्न रहेको, न्यायपालिकाको स्वाधीनता र आस्थाका लागि प्रतिबद्ध रही कानुनको शासन र न्यायप्रति प्रतिबद्ध रहेको हुँदा सो विषयमा जानकार रहनु पेसागत मर्यादाका लागि पनि जरुरी हुन्छ र आवश्यक परेको खण्डमा उक्त जानकारीका आधारमा अदालतको गरिमा कायम गरी छिटो छरितो सहज व निष्पक्ष रूपमा न्याय खोज्न सकिने व्यवहार समेत निवेदन गर्दछु। निवेदक डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता, प्रमाणपत्र नम्बर 350 भनेर मैले यो दिएको छु। मैले आशा गरिरहेको छु कि उहाँहरूले मलाई केही न केही जानकारी दिनुहोला। मैले 4 गते दिएको अझैसम्म मैले पाएको छैन, तर पाउने म आशा गर्दछु। अब यस सन्दर्भमा मैले रिक्युजलकै विषयमा अलिकति म के राखौँ भने, रिक्युजलको विषयमा यो आदेशमा लेखिएको कुरा चाहिँ बेसी इमोसनल छ, तार्किकभन्दा इमोसनल बेसी छ। यसका सिद्धान्त के हुन् त्यो कुरा छलफल गरिएको छैन, हाम्रो कानुन के हो त्यो पनि छलफल गरिएको छैन। दुईजना न्यायाधीशले एउटा कुरा लेख्ने, दुईजना न्यायाधीशले अर्को कुरा लेख्ने, दुईजना न्यायाधीशले अर्को न्यायाधीशलाई सेन्सर गर्न पाइन्छ कि पाइँदैन त्यो कुरा पनि यसमा चर्चा भएको छैन। र दुनियाँमा थुप्रै सिद्धान्तहरू छन्, जस्तो म तपाईँलाई केही रेफरेन्सहरू दिन्छु। जस्तो यो रेक्युजलको विषयमा अमेरिकन सुप्रिम कोर्टले एउटा मुद्दामा विशद व्याख्या गरेको छ, खास गरिकन यो चाहिँ युनाइटेड स्टेट्स कोर्ट अफ एपिल फर द फेडरल सर्किटले युनाइटेड स्टेट्स पेटेन्ट एन्ड ट्रेडमार्क अफिस भर्सेस मिडियाड जेनेटिक्सको मुद्दामा गरेको एउटा राम्रो व्याख्या छ। मलाई लाग्थ्यो यो विषयमा चर्चा होला भन्ने मैले ठानेको थिएँ, यो विषयमा पनि चर्चा भएन किनकि केही सिद्धान्तहरू छन्। र जस्टिस स्केलिया जो युएस सुप्रिम कोर्टमा लामो समयसम्म काम गर्नुभयो, यो विषयमा उहाँले थुप्रै लेख्नु भएको छ, उहाँको ओपिनियनहरू छन्, त्यो विषयमा पनि चर्चा होला यो आदेशमा छैन। र खास गरिकन यो सिएरा लियोनमा जुन स्पेसल कोर्ट बनायो युएन सेक्युरिटी काउन्सिलले, त्यहाँनिर एकजना न्यायाधीशको विषयमा रिक्युजलको ठुलो इस्यु उठ्यो। उहाँ वास्तवमा त्यो अदालतको अध्यक्ष नै हुनुहुन्थ्यो, चेयर नै हुनुहुन्थ्यो, र त्यहाँ विशद रूपमा विश्लेषण र व्याख्या गरेर सिद्धान्तहरू स्थापित भएका छन्। त्यसको पनि छलफल होला कि यो निर्णयमा भन्ने मैले आशा गरेको थिएँ, केही पनि भएन। त्यस्तै म भारतका पनि थुप्रै निर्णयहरू छन्, एउटा दुईवटा मात्र दर्जनौं निर्णयहरू छन्, त्यो विषयमा पनि केही पनि छलफल भएन। र आर्बिट्रेसनका विषयमा भएका थुप्रै विषयमा पनि रेक्युजलको विषयमा दुनियाँमा इन्टरनेसनली थुप्रै निर्णयहरू भएका छन्, त्यो विषयमा पनि छलफल भएन। र यसमा एकाडेमिक रूपमा पनि प्रशस्त लेखिएको छ, केही पनि छलफल भएन। त्यसले मलाई के लाग्छ भने रेक्युजलको विषय यति महत्त्वपूर्ण रूपमा नेपालको सर्वोच्च अदालतमा पहिलोचोटि उठेको हो र यसले पछिल्ला दिनहरूमा पनि एउटा सिस्टम इस्टाब्लिस गर्नुपर्थ्यो, सिद्धान्त बनाउनु पर्थ्यो। तर यी सम्पूर्ण कुराहरूलाई नजरअन्दाज गरेर, ती सिद्धान्तहरूप्रति कुनै पनि एउटा चासो नदेखाएर जसरी आत्मगत रूपमा र इमोसनल्ली रेक्युजलको विषयमा लेख्यो र आक्षेप लगाउने काम गरियो, त्यसले चाहिँ यो जुन डिसिजन छ, अर्थात् दोस्रो निर्णय असार 28 गतेको जुन निर्णय छ, त्यो निर्णय चाहिँ यो निर्णयको जिन्दगीभर आलोच्य बन्छ। आज कसैले मुद्दा जित्नु कसैले हार्नु ठुलो कुरा होइन, तर यसले के स्थापित गर्यो त्यो महत्त्वपूर्ण कुरा हो। आज मुद्दा जित्नेहरू भोलि यही कारणले हार्छन्, आज हार्नेहरू भोलि यही कारणले जित्छन्, तर यसले डेमोक्रेसी चाहिँ के गर्छ, अनस्टेबल बनायो। डेमोक्रेसीलाई नै एउटा पार्टीबाट तपाईँ निर्वाचित भएर आउनुहुन्छ, अर्को पार्टीको सरकार बनाउनलाई पाउने छुट दियो। यो चाहिँ गम्भीर विषय यसमा छ। यी सम्पूर्ण विषयमा त म अरु पछि बोल्छु, तर अहिले मैले रिक्युजलको बारेमा जति कुराहरू राखेँ त्यसले के देखाउँछ भने यो निर्णय चाहिँ एकदमै विक, धेरै पृष्ठको छ, तर्कहरू छन् तर विक तर्क छन्, कमजोर तर्कहरू र सब्जेक्टिभ तर्कहरू र इमोसनल तर्क छन्। त्यसले सिद्धान्त स्थापित पनि भएन र यो समस्याको सम्बोधन पनि गर्न सकेन। र उहाँहरू जो चारजना न्यायाधीशहरू यो विषयको विवादमा देखिनुभयो त्यो समस्या कहिले सम्बोधन गरेन र यथावत छोडिदियो। त्यसले मलाई लाग्छ न्यायाधीशहरूकै बिचमा पनि यसले एउटा स्वस्थ वातावरण र स्वस्थ काम गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्थ्यो, त्यो पनि गर्न सकेन। यसले ठुलो भोइड सिर्जना गर्यो, आरोपित भाषामा लेखियो। यसर्थ यो विषयमा म चाहन्छु धेरै अध्येताहरूले अध्ययन गरून्, रिक्युजलको विषयमा लेखुन्, छलफल गरून् र यो विषयलाई उठान होस् र यसको व्यापक रूपमा छलफल हुनुपर्छ भन्ने म चाहन्छु। रिक्युजलकै विषयमा अलिकति म के थप्छु भने यो निर्णयले के भन्यो भने अदालतको इजलास गठनका विषयमा प्रश्न उठाई न्यायाधीश छनौट गर्न खोजेको जस्तो देखिने गरी प्रस्तुत हुनुलाई स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणाका दृष्टिले उचित र शोभनीय कुरा ठान्न सकेन भनेर भन्यो। त्यो पनि हामीलाई नै भन्यो। तर के भनिएन भने केही कानुन व्यवसायहरूले, खास गरी देउबाजीको तर्फबाट बहस गर्ने कानुन व्यवसायहरूले राष्ट्रपतिलाई हु आर यु भनेर भन्नुभएको थियो, त्यसलाई चाहिँ अदालतले शोभनीय देख्यो। प्रधान न्यायाधीशलाई तपाईँ इजलासमा नबस्नुहोस्, तपाईँ बिदा लिनुभए हुन्छ, किन प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास नै हुँदैन। संवैधानिक र कानुनी व्यवस्था त्यो छ। त्यति हुँदाहुँदै नि तपाईँ इजलासमा नबसेर बिदाले हुन्छ भन्ने कुरालाई पनि स्वाभाविक ठान्यो। दुईटा न्यायाधीशले अर्को दुईटा न्यायाधीशलाई सेन्सर गरेको कुरालाई पनि स्वाभाविक ठान्यो। बारले गएर बेन्च चेन्ज गर्नुहोस् भनेर प्रधान न्यायाधीशले भनेको कुरा पनि स्वाभाविक ठान्यो। तर यी सबै कुरा चाहिँ स्वाभाविक छैनन् है भनेर हामीले उठाएको विषयलाई चाहिँ अस्वाभाविक ठाने। यसले के देखाउँछ भने यो निर्णय, यो आदेश चाहिँ कतै पूर्वाग्रही त होइन भन्ने प्रश्न उठ्ने ठाउँ यसले सिर्जना गर्यो। रिक्युजलको विषयमा उहाँहरूले, नेपालमा रिक्युजलको विषयमा सिद्धान्त बनिसकेको थिएन, यो एउटा सुवर्ण अवसर थियो। त्यसैले जुन रूपमा उहाँहरूले अध्ययन गर्नुपर्थ्यो, जुन जुरिस्प्रुडेन्सहरूलाई उहाँहरूले ड्र गर्नुपर्थ्यो, त्यो गर्न सक्नु भएन। त्यसले म के भन्छु भने एउटा अपर्च्युनिटी मिस गर्नुभयो। कसैले जित्यो कसैले हार्यो मुद्दामा, एउटाले जित्ने हार्ने त भइहाल्छ, त्यो ठुलो कुरा होइन। तर प्रत्येक इस्यु जब अदालतमा आउँछ त्यो अदालतको लागि अपर्च्युनिटी हो। त्यसलाई विशद रूपमा व्याख्या र विश्लेषण गर्यो भने त्यसले सिद्धान्त स्थापित गर्छ। त्यो सिद्धान्त स्थापित गर्नलाई यसले चुक्यो र कतिसम्म भन्यो भने अनपेक्षित परिस्थिति पनि देखा पर्यो भनेर भन्यो। के हो त त्यो के भएर अनपेक्षित परिस्थिति देखा पर्यो, त्यो कुरा त भन्न सक्नु पऱ्यो नि। खालि एब्स्ट्र्याक्ट रूपमा मात्रै बोलेर पुग्दैन अदालतले। अदालतले जे कुरा बोल्छ त्यो कुरा चाहिँ प्रमाणका आधारमा बोल्छ, त्यो प्रमाणित भएर बोल्छ, वस्तुनिष्ठ रूपमा बोल्छ। तर यहाँ देखिएको भाषाले हेर्दाखेरि जुन भाषा प्रयोग गरिन्छ त्यसलाई ब्याकअप गर्ने प्रमाण या त्यो प्रमाणित भएको कुरा आधार देखिँदैन। त्यसले मैले आज तपाईँसँग गरेको छलफलमा मूलत मैले रिक्युजलको विषयमा प्रश्न उठाएँ र यो प्रश्नको विषयमा मेरो अनुरोध के छ भने लिगल कम्युनिटीले दुई चारवटा विषयमा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। यस्ता महत्त्वपूर्ण विषयमा बारले गएर एकपक्षीय रूपमा एउटा एकपक्षीय धारणालाई प्रतिनिधित्व गरेर प्रधान न्यायाधीशलाई बेन्च यस्तो होस् र उस्तो होस् भनेर भन्ने मिल्छ कि मिल्दैन? दुईजना न्यायाधीशले अर्को दुईजना न्यायाधीशलाई सेन्सर गर्न मिल्छ कि मिल्दैन? उहाँहरू बसे हामी बस्दैनौँ तर हामीलाई चाहिँ राख्नुहोस् भनेर भन्ने मिल्छ कि मिल्दैन? र त्यो विषयमा किन अदालतले बोलेन? र अदालतले निर्णय गर्दा कानुन व्यवस्थालाई आक्षेपित गर्न मिल्छ, त्यो पनि एकपक्षीय रूपमा गर्न मिल्छ कि मिल्दैन? र जुन विषय गम्भीर रूपमा उठ्यो, हु आर यु, प्रधान न्यायाधीश इजलासमा नबस्नुहोस्, बालुवाटार र शीतल निवासको सम्बन्ध के जस्ता जुन गम्भीर विषयहरू उठे त्यो विषयलाई चाहिँ जसरी स्वाभाविक देखियो त्यसैले यो निर्णयको विषयमा समीक्षा हुनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँले जुन मलाई समय दिनुभयो, मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।